घडीमा रातको ठ्याक्कै 12 बजेको हुन्छ। पानी सिमसिम परेको मौकामा ग्यास र चरेसको थाल चोर्न 2 जना व्यक्ति बुढानली कण्ठ वडा नम्बर 11 त्रिवेणी चोकैको नजिक एक घरमा गेटबाट थाहा पाउला कि भनी वालको बारबाट चढ्छ। अर्को चोर भने बाहिर सामान लिनको लागि तयारी अवस्थामा हुन्छ। एकैछिनपछि कपाल लामो भएको व्यक्ति मुखमा झ्याप्प मास्क लगाएको चोरले ग्यासको सिलिन्डर नै काँधमा उचालेर बाहिर ल्याउँछ अनि थपक्क अर्को चोरलाई पास गर्छ। फेरि भित्र छिर्छ। अर्कोपल्ट चरेसको 1 दर्जन भन्दा बढी थाल ल्याउँछ र ती चोरहरू त्यहाँबाट टाप कस्छ। तर घरको मान्छेलाई थाहा हुन्न, किनकि त्यो दिन घरबेटीले छठको किचन खुल्ला नै राखेको बताएको छ। पछिल्लो समय राजधानीमा चोरको बिगबिगी बढ्दो क्रममा छ। सचेत हुनुहोला, प्रत्यक्ष भेटे राम धुलाइदिनुहोला र नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरी बुझाइदिनुहोस्।